धेरै त्यो कलेजहरूको मेलाहरू लागेको छ अनि त्यहाँ टिचरहरू पनि ट्यालेन्टेड हुनुहुन्छ सबै त्यो कलेजहरूको बारेमा राम्रो राम्रो इन्फर्मेसनहरू अनि स्कलरसिप अप कस्तो कस्तो छ सब बताउने अनि सब सम्झाउने अनि के अरू सब इन्फर्मेसनहरू दिनुहुन्छ यो जेआर एजुकेसन ग्रुप यहाँ माइती घर त्यो पर्छ अनि म पनि आएको छु यहाँ राम्रोसँग इन्फर्मेसनहरू सब पाएँ तपाईँहरू पनि आउनु